भएको उद्योग धन्दा पनि काङ्ग्रेसले बेचेर खायो। त्यस कारणले गर्दा जुत्ता बेच्यो, जुत्ता कारखाना बेच्यो, कपडा कारखाना बेच्यो, उद्योग यो बेच्यो त्यो बेच्यो। त्यो भन्दै गर्दाखेरि अरू एमाले त मान्छे छोडिदिनुहोस्, काङ्ग्रेसकै थुप्रै मान्छेले पनि हो कि भनेको जस्तो मैले थुप्रै ठाउँमा जाने गर्दा मैले त्यो अनुभव गरेको छु। यो हो त शत प्रतिशत गलत, अलिअलि मात्र होइन शत प्रतिशत गलत। पञ्चायत कालमा त्यो पनि विदेशी हाम्रा मित्र राष्ट्रले दिएको उपहारमा दिएका उद्योगहरू हामीले चलाउँदै गर्दा कुनै बेला कृतिनीति विष्ट प्रधानमन्त्री भएको बेलामा कृतिनीति विष्टले त्यो बेलाको पञ्चायतमा गएर बोलेको वा सूर्यबहादुर थापाले बोलेको हामीले पढ्यौँ इतिहासमा भने उनीहरू के भन्छन् भने सरकारले चलाएको यो उद्योगको कारणले गर्दा हामी टाट पल्टिने अवस्था भएको छ, हाम्रो ढुकुटीबाट घाटा बिहोर्न नसकेर हामी कङ्गाल हुने अवस्था भएको छ, यो सेतो हात्ती अब पालिराख्न सकिन्न। कसले भनेको? सूर्यबहादुर थापाले भनेको। किन भनेको? जुत्ता चुरोट रक्सी कपडा सरकारले बनाउने होइन रहेछ भन्ने ज्ञान त पञ्चायतलाई भइसकेको थियो। नेपाली कङ्ग्रेस गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो र हामीले गर्नुपर्ने सही निर्णय गर्यौँ र आज नेपालमा केही उद्योग धन्दा कल कारखाना केही छ भने त्यही बेलामा जुत्ता लत्ता कपडा भनेको सरकारले बनाउने होइन है, निजी क्षेत्रले बनाउने हो है, व्यक्तिले बनाउने हो है, मान्छेले बनाउने अरूले बनाउने हो है, बजारले गर्ने है भन्ने कुरा सोचेको हुनाले गर्दा हामी त्यो ठाउँमा पुग्यौँ। तर हाम्रो बारेमा यो भ्रम छ, यस्ता भ्रम थुप्रै छन्, यी भ्रमहरू हामीले चिर्नुपर्ने छ। एक एक भ्रम भक्तपुरले भक्तपुरमा चिर्नु पऱ्यो, मध्यपुरले मध्यपुरमा चिर्नु पऱ्यो, गाउँले गाउँमा चिर्नु पऱ्यो, ओडाले ओडामा चिर्नु पऱ्यो, कुनै एउटा नेतालाई मात्र भारी बोकाएर हुँदैन। हाम्रो बारेमा भ्रम छ। अस्ति तपाईँले एमसिसीको बेलामा देख्नुभयो एउटा आयो, अब अहिले भनेको यो कुनै एउटा प्रकरण मात्र होइन, यस्ता दर्जनौँ प्रकरणहरू छन् जहाँ नेपाली कङ्ग्रेससँग जोडेर जनजनमा तल्लो थल लगिएको छ। यसलाई बदल्ने एउटा बाटोबाट तर अर्को बाटो छ, अर्को बाटो त्यही ठाउँबाट हेर्दै गर्दा कतिपय हाम्रो सन्दर्भमा हाम्रो नेता पात्र प्रवृत्ति कस्तो देखिन्छ? हामी अनैतिक देखिन्छौँ। अनैतिक किन देखिएको छ? कि नेपाली कङ्ग्रेसले लामो समय सरकार चलाएको हुनाले गर्दा सरकार चलाउँदै गर्दा हामीले सत्ताको दुरुपयोग गरेका छौँ र हामीले अकुत सम्पत्ति कमाएका छौँ भन्ने कतिबेला लाग्छ। कमाएको छ भक्तपुर यही मञ्च हो, काङ्ग्रेस भनेको लेखनाथ बा होइन, काङ्ग्रेस भनेको तिलक दाई होइन, काङ्ग्रेस भनेको विमला आचार्य होइन, काङ्ग्रेस भनेको महेश दाई होइन, काङ्ग्रेस भनेको गणेश दाई होइन, काङ्ग्रेस भनेको अझ योभन्दा तल कसैको तकहरू हजारौँ सयौँ मान्छेहरू होइन। अब नेपाली कङ्ग्रेसले के भन्नुपर्छ भन्ने छ मेरो भने, मैले अहिले संसदमा लिएर गएको छु, अहिले एउटा कानुन बन्दैछ भ्रष्टाचार निवारण सम्बन्धी कानुन, त्यो कानुनमा काङ्ग्रेसकै प्रस्तावमा 2046 साल पछाडि लाभको पदमा बसेको चाहे पुलिसको आइजी भएको मान्छे होस्, चाहे न्यायाधीश भएको मान्छे होस्, चाहे मन्त्री प्रधानमन्त्री जेसुकै भएको मान्छे होस्, लाभको पदमा बसेको प्रत्येक मान्छेको सम्पत्तिको छानबिन गर्ने र त्यो छानबिन गरेर कसैको सम्पत्ति पनि अनुचित ढङ्गबाट सम्पत्ति कमाएको देखिन्छ भने सम्पत्ति पनि खोज्ने, आवश्यक जरिवाना दण्ड पनि गर्ने। कतिजना मान्छे पर्ला? परोस् न, कमाउने मान्छे परोस्। हामी पनि देखिरहेका छौँ जसले जो मान्छे हामीलाई हामी ती मान्छेको बारेमा हामी सबै अनुमान लगाउन सक्छौँ। जो मान्छे छन् परोस् न, नेता परोस् नाता परोस् जो परोस् परोस्, तर त्यसको कारणले गर्दाखेरि सबले भारी बोक्नु पर्ने। देशभरिका यत्र लाखौँ मान्छे म हेर्छु, तल गाउँतिर जान्छु, अस्ति भेटेँ मैले एउटा महाधिवेशन प्रतिनिधि आएको छ, अहिले काठमाडौँमा हाम्रो स्थानीय सरकारले अहिले काम गरेको छ कि शुक्रबार बुक फ्री डे भन्छ, त्यो नै किताब लिएर जानु पर्दैन। छक्क पऱ्यो अस्ति म, महाधिवेशन प्रतिनिधि आएको छ इन्जिनियर मान्छे, यङ इन्जिनियर केटा, स्याङ्जाको एक नम्बर क्षेत्रको, 3 वर्षदेखि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको मान्छे, आफ्नो खल्तीको पैसा इन्जिनियरिङ गरेर कमाएको पैसाबाट आधा पैसा लगेर स्कुलमा हालेर 3 वर्षदेखि उसले त्यो बुक फ्री डे भन्ने त त्योभन्दा त्यो 3 वर्षदेखि उसको विद्यालयमा शुक्रबार किताब लिएर जानु नपर्ने काम चलाएर यस्तो गजबको काम गरेको अस्ति भर्खर मैले भेट्ने मौका पाएँ। म देशैभरि जाँदै गर्दा हेर्छु, कोही शिक्षक छ, शिक्षकसँग लागेको छ, ए झोले भनेर गाली खाएको छ, तर त्यो शिक्षकसँग लागेको मान्छे मरेर त्यो विद्यालय बनाउन लागेको छ। यति धेरै काङ्ग्रेसका तल असल मान्छेहरू छन्, यति धेरै समाजसेवी छन्, यति धेरै काम गरेका छन्, यति धेरै श्रमदान गरेका छन्। तपाईँ कहीँ यहीँ भक्तपुरमै छ नि, कुनै अस्पताल खोल्यो कसले दिएको, कुनै विद्यालय खोल्यो कसले दिएको, जग्गा दान गर्नेदेखि लिएर कहाँ मान्छे भेटिन्न। अनि यति धेरै पवित्र मानिसहरू भएको यो पार्टी
दुईजना चारजना पाँचजना दसजना बिसजना सयजना डेढ सयजना दुई सयजना मान्छे जसले सरकारमा बस्दै गर्दाखेरिको स्रोत र साधनको दुरुपयोग गरेर अनुचित लाभ लिए तिनको कारणले गर्दा सिङ्गो पार्टीले भारी बोक्नु पर्ने त्यसको कारणले गर्दा हाम्रो अनुहार चाहिँ क्रान्तिकारी देखिने भन्दा पनि बढी अनैतिक देखिने अब काङ्ग्रेस सिङ्गो काङ्ग्रेस जुरुक्क उठेर हामीले भन्नुपर्छ मैले अगाडि सारेको छु सबै मलाई एक्लैले सक्दिनँ म तपाईँहरू सबको साथ चाहिन्छ सिङ्गो काङ्ग्रेसको तर्फबाट हामीले यस्तो कानुन बनाएर जाने भन्ने हिसाबले हामी गयौँ भने यसको भारी हामीले बोक्नु पर्दैन दोस्रो तेस्रो त्यसपछिको महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो योग्यतासँग जोडिने विषय हो योग्यता हामीले राख्नुपर्छ हेर्नुहोस् नेपाली कङ्ग्रेसले केमा योग्यता राख्यो हामीले आन्दोलन गर्ने कुरा योग्यता राख्यौँ अहिले ठिक भन्नुभयो हाम्रो नेतृत्व नभएको संविधान बन्दैन थियो हामी अहिले माइनस नेपाली कङ्ग्रेस गर्नुभयो भने अहिले नेपाली कङ्ग्रेस भन्ने पार्टी छैन भने तपाईँले कल्पना गर्नुभयो भने नेपाल कुनै न कुनै गृहयुद्धमा पर्छ कि धार्मिक पर्छ कि जातीय पर्छ कुनै न कुनै अतिवादमा नेपाल गाँधिन्छ काङ्ग्रेसको चरित्र हो त्यो त्यहाँ काङ्ग्रेसको योग्यता कसैले भन्नै पर्दैन आफै प्रमाणित छ तर काङ्ग्रेसले कहाँनिर योग्यता राख्न सकिरहेको छैन सरकार चलाउने कुरामा हामी राख्न सकिरहेका छैनौँ मान्नुपर्छ हामीले 48 सालमा बहुमत पायौँ राम्रोसँग काम गरिरहेका थियौँ झगडा गऱ्यौँ आफ्नै बहुमत लगेर हामी लगेर फुट्यौँ 56 बहुमत पायौँ फेरि झगडा गऱ्यौँ पार्टी नै फोड्यौँ हामी फुट्यौँ हामी आफ यो कसैले कसैलाई दोष दिएर भयो हामी त्यहाँ सम्हाल्न सकेनौँ अब अहिले फेरि हामीले जिम्मा पाएका छौँ कसैलाई दोष दिएर हुन्न हेर्नुहोस् काङ्ग्रेसले कसैलाई भनेर हुन्न 332 पालिकाको प्रमुख काङ्ग्रेस छ अहिले 2668 वडा अध्यक्ष काङ्ग्रेसको छ अहिले संसदमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस छ प्रदेशको 4 मुख्यमन्त्री काङ्ग्रेस छ दोष कसलाई दिने प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने खुमलटारबाट ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ हामी हो नि त हामी अहिले संसदको सबभन्दा ठुलो पार्टी हो नि त अनि आजको दिनमा जुन समस्याको अहिले चर्चा भयो त्यसको सम्बोधन कसले गर्ने हो त आजको दिनमा नेपालको सबभन्दा ठुलो मुद्दा के हो भने तपाईँले मलाई सोध्नुभयो भने म नेपालको आजको सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हो भनेर भन्छु हिजो बालकुमारीको जे घटना भयो त्यो एकदमै दुःखद घटना भयो भोलि पर्सि हामी बिर्सौँला बिर्सिन्छौँ पनि किन नयाँ नयाँ कुराहरू आउँछ तर सुजन राउत र वीरेन्द्र शाह भन्ने जुन दुईवटा यङ केटाहरू जवानहरू हामीले गुमायौँ त्यो सानो लस हो त्यो तिनको परिवारको तिनको बा आमा त छाती पिटी एक्लै बस्ने भयो नि त अब त्यो यङ केटाहरू हामीले गुमायौँ तर यसको अन्तर्य हामी खोज्दै गयौँ सबै विषय केसँग गएर जोडिन्छ रोजगारीसँग गएर जोडिन्छ रोजगारीको बारेमा पनि अब ठिक कुरा गरेर हेर्नुहोस् मैले अन्यथा भन्न खोजेको होइन यो मञ्चमा आएर हामीले कहिलेकाहीँ के भन्यो भनेदेखि पनि हाम्रो गाउँ खाली भयो मान्छे विदेश गए म रातोपुलमा बस्छु हेर्नुहोस् 30 मेरो घर 30 जन्मिएको म त्यही बाघै घरमा बस्छु मेरो वडा खाली भएको मेरो टोल खाली भएको चाहिँ अहिले होइन मेरो टोल खाली भएको चाहिँ 20 अगाडि नै हो अहिले होइन मेरो टोलमा हामी 4 टिम थियो हामी खेल्दै गर्दा म र मेरो पछाडिको घरमा एकजना उपज ढकाल भन्ने साथी छ नागरिक उड्डयन प्राधिकरणमा काम गर्छ दुईजना बाहेक मेरो परिवारको पनि मेरो परिवारमा 28 हो 28 4 भोटलेमा 4 मलाई भोट हाल्छ 24 फेसबुकमा हाल्छ 4 यहाँ हाल्छ कोही पनि छैन तर यो नयाँ फेनोमेन होइन हो यति धेरै पनि कुरा नगर्नु यो अहिले रातारात आज भोलि चाहिँ मान्छे अस्ट्रेलिया क्यानाडा जान थालेको बेलायत जान थालेको अहिले आएर बिग्रेको पहिला असाध्यै राम्रो थियो नो रङ होइन वर्षको करिब 500,000 तन्नेरीहरू श्रमको बजारमा आउँछन् 500,000 अर्थात् नेपालमा हामीले 500,000 रोजगारी सृजना गर्नुपर्छ र रोजगारी भनेको के होइन भनेदेखि भने तपाईँ ल भन्नुहोस् ल तपाईँहरूमध्ये हामीमध्ये कसैले उद्योग खोलौँ यहाँ भक्तपुर थुप्रो उद्योग छ एउटा उद्योग खोलौँ त्यो उद्योग खोल्दै गर्दाखेरि तपाईँले एकजना कामदार मजदुर राख्नुभयो भनेदेखि भने तपाईँले गार्मेन्ट खोल्नुभयो भने तपाईँले गार्मेन्ट खोलेको ठाउँमा मजदुरलाई कति महिनाको तलब दिनुहुन्छ ल भन्नुहोस् अधिकतम दिनु भने तपाईँले 20,000 तलब दिनुहुन्छ राइट 20,000 बढी तलब दिनुभयो भने तपाईँले गार्मेन्ट चलाउन सक्नुहुन्न किन सक्नुहुन्न तपाईँको गार्मेन्टले कम्पिट गर्न सक्दैन तपाईँको उत्पादनले बजारमा प्रतिस्पर्धा गर्न सक्दैन तपाईँ 20,000 दिनु सक्नुहुन्न अब तपाईँले 20,000 दिएर मान्छे अडाउन सक्नुहुन्छ अहिले कोरिया इपिएस दिएर जाने मान्छे भनेको हो तपाईँ 20,000 दिएर राख्न सक्नुहुन्छ सक्नुहुन्न नि त हामी कोही पनि सक्दैनौँ 20,000 दिएर 50,000, 60,000, 70,000, 80,000 मासिक आम्दानी हुने आम्दानी नभइकन मान्छे तपाईँ हामी अडाउन सक्दैनौँ त्यसमा अलिकति फ्याक्टमा बसेर कुरा गरौँ तथ्यमा बसेर कुरा गरौँ रोजगारी नेपालमा ठुलो रोजगारी सृजना तर रोजगारी कहाँ छ कृषिमा रोजगारी आउँछ आउँदैन कृषिमा किन रोजगारी आउँदैन भने कृषि जति उत्पादकत्व बढ्छ जति व्यवसायीकरण कृषिको गर्दै जान्छौँ थोरै मान्छेले कृषि गरेर धेरै उत्पादन गर्नु भनेको कृषिको उत्पादकत्व बढ्नु हो
थोरै ठाउँबाट थोरै मान्छेले धेरै उत्पादन गर्ने। धानमा हामी भारतमा निर्भर छौँ, अहिले हामी त्यो भन्छौँ। अब धानमा यस्तो राम्रो काम गर्ने कि अबदेखि धान भारतबाट किन्नु नपर्ने बनाउने, त्यसो गर्दाखेरि धानको उत्पादन पो बढ्छ त। खेतीमा धान खेतीमा काम गर्ने मान्छेले कामदार मान्छे बढ्छ, काम पाउने मान्छे बढ्छ, बढ्दैन। रोजगारी कहाँ बढ्छ? 10 लाख पर्यटक नेपालमा आउँछन्, यो वर्ष 10 लाख आए, इतिहासको सबभन्दा बढी आए। 10 लाख पर्यटक नेपालमा आउँदै गर्दाखेरि हामीले यो अब अर्को वर्ष 20 लाख हामीले पुर्याउन सक्यौँ भने कति केटाकेटीलाई नेपालभित्र राख्न सकौँला, रोजगारी सिर्जना गर्न सकौँला। हेरौँ कति मान्छेलाई नेपालको उद्योग धन्दाबाट रोजगारी सिर्जना गर्न सकेला। हेरौँ सूचना प्रविधिमा कति नयाँ आएका केटाकेटीले कति नयाँ रोजगारीको सिर्जना गर्न सक्ला, त्यो हेरौँ। त्यति सबै गर्दै गर्दा पनि वैदेशिक रोजगारीमा मान्छे जानै पर्छ। हेर्नुहोस् अब हामीले के भन्न थाल्यौँ भनेदेखि भने यतिजना मान्छे जान्छन्, यतिजना मान्छेको लास आउँछ भनेर भन्न थाल्यौँ हामी। रुवावासी मात्र गऱ्यौँ भनेदेखि भने हामी तथ्यबाट भागेको हुन्छ। यसो गर्दा पनि केही लाख मान्छे वैदेशिक रोजगारीमा जान्छन्, तर वैदेशिक रोजगारीमा जाने मान्छे त्यहाँ पनि सम्मानपूर्वक जान पाउनु पऱ्यो, सुरक्षित रहनु पऱ्यो, उसको आम्दानी नेपालमा सही ठाउँमा प्रयोग हुनु पऱ्यो। यसको जिम्मा कसले लिने हो? यसको जिम्मा नेपाली कङ्ग्रेस लिने हो, हामीले लिने हो। र कहिले गर्ने हो? 84 पछि गर्ने हो? बाले भन्न पाउनुहुन्छ 84 नेपाल गयो किनकि काङ्ग्रेसको हातमा छ, गयो गयो मलाई ल्याऊ अनि म बनाउँछु भन्न पाउनुहुन्छ। नयाँ पार्टीले के भन्न पाउँछन् भने यो देश त गएकै थियो, यिनले डुबाउने नै हुन्, यिनले डुबाएकै हुन्, अब भगवान् आउनुहुन्छ, भगवान् आएर 84 सबै सम्हाल्नुहुन्छ भन्न नयाँले भन्न पाउँछ। नयाँले त भन्न पाउँछ, हामीले भन्न पाउँछौँ। अस्ति चुनाव जित्ने, वडा अध्यक्ष हुने, मेयर हुने, प्रदेशको मुख्यमन्त्री हुने, सांसद हुने,